हरे कृष्ण। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जयाश्लाकया चक्षुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च। श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान सागर ललिता श्रीप्रशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौत्से नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभांशुते देवी प्रणमामि हरिप्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रुतोपंगोर्मव मंदमतेर्गति मत्सरश्रुपदाम्बुजो राधा मदन मोहनो। वंशा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। वैष्णवेभ्यो नमो नमः। हर हर महादेव। ओम गणेशाय नमः। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान भगवान श्री कृष्णको चरणमा म बल्लभ चैतन्यदास साष्टांग दण्डवत प्रणाम गर्दछु। संसार रूपी सुख स्वर्ग भित्र रमे रमाए लिभित्र चित्र। सारा भयो मरुभूमि तुल्य रातै परे झैं अब बुझ्छु बल्ल। महाकवि लक्ष्मीप्रसाद देवकोटाको अन्तिम समयमा लेखिएको यो कविताको वाक्यांश। उहाँले मृत्युको समयमा मृत्युशय्यामा जहाँ हामी सबै जाँदैछौँ, कुनै न कुनै दिन हामी सबै मृत्युशय्यामा अवश्य हुनेछौँ। जात सेहि ध्रुवो मृत्युर ध्रुवम जन्म मृत्यश्च च। जसको जन्म भयो त्यसको मृत्यु निश्चित छ। त्यो मृत्युशय्यामा बोल्न पनि नसक्ने महाकवि देवकोटाले हल्लाउँदै कलम माग्नुभयो अनि उहाँले अन्तिम कविता यो लेख्नुभयो। लगभग नास्तिकताबाट चिनिने नास्तिकतावाद हो कि जस्तो उहाँको कविताहरूमा देखिने ढुकढुकी अन्तिम कवितामा गएर भने परिवर्तित भयो। उहाँले सबैलाई हामीहरू सबैलाई निर्देशन दिँदै भन्नुभयो, संसार रूपी सुख स्वर्ग भित्र, यो संसार रूपी सुख स्वर्गमा हामी जीव आत्मा भएर आएका छौं र हामीले यहाँबाट मोहित भएर विभिन्न विभिन्न सुख स्वर्गहरू कल्पित गरेका छौं, कल्पना गरेका छौं। भोलि यो गरौँला, यति पढाइ गरौँला, यस्तो घरहरूको निर्माण गरौँला, यस्तै श्रीमती विवाह गरौँला अथवा यस्तो श्रीमान विवाह गरौँला, पुत्रहरू पुत्रीहरू होलान् आदि कल्पना कल्पना संसार रूपी सुख स्वर्ग भित्र रमे रमाए लिभित्र चित्र। हामी सबैजना त्यही नै गरिरहेका छौं। आफ्नो मनभित्र यी चित्रहरू सङ्गालेर रमाइरहेका छौं। तर एक्कासी सारा भयो मरुभूमि तुल्य रातै परे झैं अब बुझ्छु बल्ल। लक्ष्मीप्रसाद देवकोटाले हामीहरूलाई आग्रह गर्दै भन्नुहुन्छ, हे मनुष्य हो, यो तिमीहरू सबैको जिन्दगीमा आउँदैछ है।
मेरोमा त आयो आयो, तिमीहरूको जिन्दगीमा आउँदैन भन्ने नसोच्नु। अनि अगाडि उहाँ भन्नुहुन्छ, संसार रहेछ निशा समान, आएन जिउँदै रहदानी ज्ञान। यो संसार त निशा समान अध्यारो पो रहेछ, मैले त उज्यालो भनी ठानेको, तर यो त निशा समान रहेछ। मलाई जिउँदै हुँदाखेरि जब मसँग चैतन्यता थियो, जब मसँग शक्ति थियो, सामर्थ्यता थियो, शक्ति थियो, शारीरिक बल थियो, त्यतिखेर मैले संसार चिन्न नै सकिन। आएन जिउँदै रहदानी ज्ञान, मलाई ज्ञान आएन। अनि के हो त त्यस्तो ज्ञान? महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ, आखिर रहेछ श्री कृष्ण एक, न भक्ति भो न ज्ञान न भो विवेक। आखिर रहेछन् श्री कृष्ण एक, न ज्ञान भो न भक्ति भो न विवेक भो। विवेक त दिए नि भगवानले। के हो विवेक भनेको? सत र असत, नित्य र अनित्य छुट्याउन सक्ने सामर्थ्यता जुन मात्र मनुष्यलाई दिएका छन् भगवानले। त्यो दियो, तर त्यसलाई मैले प्रयोग गर्न नै जानिन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ, हामीमा के त्यही भइरहेको छ कि? हामी पनि सांसारिक उज्यालोपनमा घुमिरहेका छौं कि हराइरहेका छौं कि? संस्कार आफ्नो सबै नै गुमाए, म शून्यमा शून्य सरी बिलाए। मैले आफ्नो सबै संस्कार गुमाए। आजकल त्यही भइरहेको छ नि। आधुनिकताको नाममा हामीहरूले आफ्नो संस्कार भुल्दै गएका छौं। यो त 21औं शताब्दी भन्दै आफ्नो इन्द्रिय तृप्ति, आफ्नो मनबुद्धिले, कलिकालले छोएको मनबुद्धिले जे भन्यो त्यही गर्नतिर हामी लागि परेका छौं। सूर्यले दिने ताप के 21औं शताब्दीमा फरक छ? हामीले खाने चामलको स्वाद 21औं शताब्दीमा के फरक छ? वृक्षले दिने फल 21औं शताब्दीमा के फरक छ? र आजदेखि धेरै धेरै आधुनिक भइसकेपछि पानीको स्वाद, वायु, यो सबैमा केही परिवर्तन हुनेछ र? महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ, संस्कार आफ्नो सबै नै गुमाए, म शून्यमा शून्य सरी बिलाए। जन्मे म यो सुख स्वर्ग पलाए, आखिर खाँक भई त्यसै बिलाए। आखिर खाँक भई त्यसै बिलाए। आखिर रहेछ श्री कृष्ण एक, न भक्ति भो न भो ज्ञान न भो विवेक। आखिरमा खाँक भई बिलाउनु छ। यो शरीर खाँक भई जानेछ, रहने छैन। के को नाता गोता सांसारिक यो व्यूह। बृहदारण्यक उपनिषदमा यज्ञवल्क्य ऋषिले आफ्नो पत्नीलाई भन्नुहुन्छ, नवा अरे पत्युह कामाय पतिः प्रियो भवत्य, आत्मनस्तु कामाय पतिः प्रियो भवत्य। नवा अरे जायायै कामाय जाया प्रिया भवत्य, आत्मनस्तु कामाय जाया प्रिया भवत्य। अर्थात त्यो पत्नीको लागि आफ्नो पतिको सुखको लागि प्रिय हुन्नन् रे। आत्मनस्तु कामाय, आफ्नो आत्म सुखको लागि उसले प्रेम गर्दछन् भने नवारे जायायै प्रियाय जाया प्रिया भवत्य भने त्यो श्रीमानको लागि पनि, श्रीमतीको खुशीको लागि श्रीमती प्रिय हुँदिनन् रे। आत्मनस्तु कामाय। नवारे वित्तस्य कामाय वित्तं प्रियं भवत्य, आत्मनस्तु कामाय वित्तं प्रियं भवत्य। वित्त पनि व्यापार पनि आफ्नो सुखको लागि प्रिय हुन्छ रे।
नवारे देवानाम कामाय देवा प्रिया भवत्य। देवताहरू पनि आफ्नो सुखको लागि प्रिय हुन्छन् रे। जानुस् न मन्दिरमा भिड हुन्छ, सबैजना आफ्नै आत्म सुखको लागि त्यहाँ गएका छन्, केही माग्नको लागि, यो देऊ त्यो देऊ। नवारे सर्वस्य कामाय सर्वम प्रियम भवत्य। सबै चिज आफ्नो व्यक्तिगत सुखको लागि प्रिय हुन्छ रे। यस भौतिक मृत्यु लोकमा आत्मनोबारे द्रष्टव्यः श्रोतव्यो मन्तव्यो निदित्यासितव्यो। यो आत्मालाई तिमी आत्मरूपी जीव, हे जीव तिमी आफूलाई अध्ययन गर, आफूलाई चिन। अथातो ब्रह्म जिज्ञासा भन्छ नि ब्रह्मसूत्रको पहिलो अध्यायको पहिलो पादको पहिलो मन्त्रले। हे मनुष्य हो, तिमीहरू ब्रह्म जिज्ञासा गर। के हो त ब्रह्म जिज्ञासा भनेको? ब्रह्म जिज्ञासा भनेको आफूलाई जान, म को हुँ, म कहाँबाट आएँ, म केही क्षणको लागि यहाँ छु। जन्मिँदाखेरि मसँग न पुत्र थिइन् न श्रीमती थिइन्, अहिले मसँग यी सबै आगन्तुक रूपमा आएका छन् अनि यी सबै छुट्छन्। फेरि कसरी छुट्छन् भने एक दिनको लागि होइन, 2 दिनको लागि होइन, सधैँको लागि छुट्छन्। अनि एकातिर तपाईलाई यस सृष्टिमा बचाइराख्नको लागि भयङ्कर ठुलो ठुलो शक्तिहरू कार्यान्वित पनि भएका छन्। तपाईलाई जीवन दिनको लागि सूर्य उदाउँदछ बिहान, तपाईलाई जीवन दिनको लागि यत्रो वायु तत्त्व छ, जल तत्त्व छ। तपाईलाई जीवन दिनको लागि तपाईको माताको स्तनमा तुरुन्तै तपाई जन्मिने बित्तिकै दूध आएको थियो। हेर्नुस् त कत्रो व्यवस्था तपाईलाई जीवन दिनको लागि भने सँगसँगै तुरुन्तै तपाईलाई दिएको यो सबै खोसिन्छ पनि। तपाईबाट तपाईको पुत्र खोसिन्छ, कि त ऊ छोडेर जान्छ तपाईलाई, कि त तपाईले उसलाई छोडेर जानुहुन्छ। निश्चित छ तपाईकी पत्नी पनि छुट्छिन्, तपाईलाई दिएको पद पनि छुट्दछ, तपाईले पाएको ऐश्वर्य पनि छुट्दछ, तपाईले पाएको माता पिता पनि छुट्दछन्, तपाईको यो शरीर नै छुट्दछ। त्यसलाई प्रलय भन्दछ। तपाईको लागि त्यो प्रलयको दिन निश्चित छ। भनेपछि किन त एकातिर एउटा शक्ति लागि परेको छ तपाईलाई जीवन दिनको लागि भने अर्कोतिर यी सबै लुटिन्छन् पनि। यो जाबो यति जाबो तर्क गर्न हामी किन सक्दैनौँ? किनभने महिनौदेखि राखिएको मांसाहार गर्यो अनि नशापान गर्यो अनि बिहान उठेदेखि बेलुकासम्म आफूलाई इन्द्रिय तृप्तिमा डुबायो। कान, छाला, आँखा, जिब्रो, नाक यी इन्द्रियहरू र यसका विषयहरू शब्द, स्पर्श, रूप, रस यसमा आफूलाई डुबायो। अनि आफ्नो बारेमा सोच्ने समय खै त? आहार, निद्रा भएर मैथुन यो त पशुहरूलाई पनि सुलभ छ। अझ पशुहरूलाई त मनुष्यलाई भन्दा बढी सुलभ छ। उसको आहार उसमा अति रोमाञ्चित हुन्छ। उसको आहारमा ऊ भलै नै हामी भन्दा हाम्रो नजरमा तुच्छ खाना खाएको होला, तर ऊ त्यसमा हामी भन्दा बढ्ता मिष्ठान्न पाउँछ कि? निद्रा भय मैथुन यसमा ऊ हामी भन्दा बढी परिष्कृत हुन सक्दछ उसको नजरबाट, उसको कोणबाट हेर्ने हो भने। तसर्थ हामीले यो आफूलाई चिन्ने कहिले पनि आवश्यकता महसुस गरेनौं। अझ म त भन्छु त्यो सामर्थ्यता नै प्राप्त भएन हामीलाई। तसर्थ हामीले आफ्नो बारेमा जिज्ञासा गर्नु छ, किनभने तपाईले मनुष्य शरीर प्राप्त गर्नुभएको छ, तपाईलाई बुद्धि र विवेक दिइएको छ। हामी को हौं त? वैदिक शास्त्रले भन्छ देहिनो अस्मिन् यथा देहे कौमारम यौवनम जरा। गीता 2 अध्यायको 13औं मन्त्र। हामी आत्मा हौं,
यो शरीर परिवर्तनशील छ, यो जन्म मृत्यु जरा व्याधिबाट संक्रमित हुन्छ, तर आत्मा त्यही रहन्छ। न जायते म्रियते वा कदाचन नायम भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतो यम पुराणो न हन्यते हन्यमाने शरीरे। गीता दोस्रो अध्यायको 19औं मन्त्र। न यो आत्मारूपी तपाईको न जन्म भयो न मृत्यु हुनेछ, न यो पहिला थियो अहिले छ पछि हुनेछ, यस्तो होइन। यो सधैँ थियो र सधैँ रहनेछ। न हन्यते हन्यमाने शरीरे, यो शरीरको मृत्यु भएपछि पनि यसको मृत्यु भने हुँदैन। अच्छेद्यो अयम आदायो अयम अक्लेद्यो अश्वस्यैव च नैनम छिन्नन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेद्यन्ति आपो। न यसलाई आगोले डढाउन सकिन्छ, न यसलाई पानीले भिजाउन सकिन्छ, न यसलाई शस्त्रले काट्न नै सकिन्छ। अनि बासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। जसरी तपाईले आफ्नो वस्त्र परिवर्तन गर्नुहुन्छ नि पुरानो भएपछि अथवा फोहोर भएपछि, त्यसै गरी तपाईले यो शरीर परिवर्तन गर्नुहुन्छ। भगवत गीता दोस्रो अध्यायको 19, 20, 21, 22, 23, 24, 25 आदि मन्त्रहरू अध्ययन गर्नुहोला। यसरी निश्चित परिभाषा दिएको छ हाम्रो शास्त्रले। अरु यो आत्मा रूपी तपाई अरु के हो त? य वैके चस्मा लोकात् प्रयन्ति चन्द्रमस्मेविते सर्वे गच्छन्ति। कौचितकी उपनिषद। अर्थात यो शरीर छोडेपछि चन्द्रलोक हुँदै जान्छ अरे। स यदा अस्मात् शरीरात् उत्क्रामति सहै वैतैः सर्वैरुत्क्रामति। अर्थात जसै यो शरीर छोड्छ नि, मन बुद्धि अहंकार लिएर यो शरीर जान्छ रे। अनि तस्मान् लोकान् पुनरे अस्माय लोकाय कर्मणे, फेरि फर्केर आउँछ रे। त्यो बृहदारण्यक उपनिषद 4:4 छ। अर्थात जान्छ रे अनि पुनः आउँछ रे। अर्थात तपाईको गति छ रे, जाने आउने। यसको ब्रह्मसूत्र पनि बनाइदिनु भयो वेदव्यासले। उत्क्रान्तिर गत्यार आगतिर नाम ब्रह्मसूत्र 2:3-20। स्वत्मना च उत्तर्योः न अणु एतत् श्रुति रीति चेत् नैतराधिकारात्। स्वशब्दो अनुनाभत् च अविरोधश्च चन्दनवत् अवस्थिति वैशिष्यादिति चेत् न विपगमाधृततिः गुरुद्वालोकवत् वितृको चन्दवत् तथा दर्शयति पृथक उपदेशात्। ब्रह्मसूत्र 2:3-20, 2:3-21, 2:3-22, 2:3-23, 2:3-24, 2:3-25, 2:3-26, 2:3-27, 2:3-28 यी ब्रह्मसूत्रहरूको भाष्य स्वयं आदि शंकराचार्यकै हेर्नु भयो भने पनि यहाँ यो आत्मरूपी तपाईको गति छ भनेर स्वयं शंकराचार्यले पनि मान्नु भएको छ। तर 2:3-29 मा गएर तद्गुण सारत्वात् तब्दपदेशः प्राज्ञवत्, यो ब्रह्मसूत्रमा गएर फेरि शंकराचार्यले आत्मरूपी तपाई अणु हैन विभु भनेर भनिदिनु भयो। खैर, यो त उहाँलाई साक्षात भगवान श्रीकृष्णकै निर्देशन थियो। अर्थात तपाईमा गति छ भनेर ब्रह्मसूत्रले भन्यो। अनि तपाई अझै कस्तो छ? एव च आत्मा काञ्चनर्यम् न च पर्यायाद् अपि विरोधः विकरादिभ्यः अन्त्यवस्थितेश्च वै नित्यत्वात्। ब्रह्मसूत्र 2:3-32, 2:3-33, 2:3-34। अर्थात यो आत्मा सूक्ष्म छ रे। हात्तीको शरीर पाए पनि अथवा कमिलाको शरीर पाए तापनि फिट हुनु पर्यो नि। यो ब्रह्मसूत्रले त्यो भन्दछ। अनि तपाई कहाँ बस्नुहुन्छ रे भन्दाखेरि शास्त्रले भन्छ हृदय एष आत्मा। प्रश्नोपनिषद 3 छ। अर्थात तपाई हृदयमा बस्नुहुन्छ रे। शवाहि एष आत्मा हृदि छान्दोग्य उपनिषद 8:3-3। अर्थात हामी आत्मरूपी हामी हृदयमा हाम्रो बास हुन्छ रे। प्रजापतिरुवाच किम पश्यति तितौ चतुः सर्वम एवं इदम आवाम आत्मान पस्तावः अलोमभ्यानकेभ्यः प्रतिरूपम इति। छान्दोग्य उपनिषद
8:8:1 यहाँ प्रजापतिले प्रश्न गर्छन्, यो आत्मा कसरी बस्छ भन्दाखेरि आलोमाभ्य आनखेभ्य, टुप्पीको टुप्पादेखि, कपालको टुप्पादेखि लिएर खुट्टाको नङको टुप्पासम्म यसको फैलावट छ, तर यो हृदयमा बस्दछ। अनि यसको स्वभाव कस्तो छ त? अणु प्रमाणात्, कठोपनिषद 1:2:8 न नरणे औरेणा प्रोक्तयेष सुविज्ञेयो बहुदे चिन्तिमान अनन्य प्रोक्ते गतिरत्त नास्ति अणियान हि तर्क्युम अणु प्रमाणात्। अणु भनेर भनिदियो हाम्रो शास्त्रले, यो अणुरूपी छ अरे। अझ अगाडि भनौँ न, कस्तो छ भन्दाखेरि श्वेतासुतर उपनिषदले भन्छ, बाला अग्रशत भागस्य शतधा कल्पितस्य च भागो जीवः स विज्ञः स अनन्ताय कल्पिते। यो बाला अग्रशत भागस्य, कपालको टुप्पोको एउटा सानो भाग लिने रे, त्यसलाई 100 टुक्रा गर्नुहोस् रे, अनि पुनः अझै 100 टुक्रा गर्नुहोस् रे, अनि कल्पितस्य छ भनिदियो। त्यसपछि त्यति सानो कल्पना गर है, अति सूक्ष्म। यसरी शास्त्रले यो जीवरूपी तपाईको वर्णन गरेको छ र तपाईलाई शरीर दिइन्छ। कस्तो शरीर दिइन्छ त? जलजा 9 लक्षाणी स्थावरा लक्ष्य विशन्ति, जलमा 9 लाखवटा शरीर दिएको छ रे, वनस्पतिमा 20 लाख लक्ष्य विशन्ति, कृमया रुद्र संख्यकः, किरा फट्याङ्ग्राहरूको 11 लाख, पंक्षिणाम 10 लक्षणाम, पंक्षी रूपी स्वरूपमा 10 लाख शरीरहरू दिएको छ। त्रिंशला लक्षाणी पाशवः, 30 लाख पशु शरीर, चतुर लक्षाणी मानुषः, 4 लाख मनुष्यको शरीर। यसरी 84 लाखवटा विभिन्न शरीरहरू दिएको छ। यस्तो छौँ हामी, र ती 84 लाख शरीरहरूमध्ये एउटा मात्रै शरीर छ जुन कर्मयोनि छ, अन्य सबै भोगयोनि छन्। र त्यो कर्मयोनि शरीर हामीले प्राप्त गरेका छौँ। दुर्लभो मानुषो देहो धेनाम क्षणभङ्गुरा, भागवत 11:2-29। राजा विदेह भन्नुहुन्छ, यो मनुष्य देह अति दुर्लभ छ। यस्तो दुर्लभ मनुष्य देह लिएर तपाईँ आउनु भएको छ। अब गर्नु पर्यो के त? एक पटक भृगु ऋषि आफ्नो पिता वरुणका जानुहुन्छ यही प्रश्न गर्नको लागि, म जीवरूपी आत्मा, म गरौँ के त? ब्रह्मको बारेमा बोध गर भन्ने उसलाई निर्देशन दिइन्छ। अनि उनले प्रश्न गर्छन् भृगु ऋषिले, क ब्रह्म भनेको के हो? भगवान वरुण देवले भन्नुहुन्छ, यतो इमानी भूतानि जायन्ते येन जातानि जीवन्ति यत् पर्यन्त विशन्ति तद्विजिज्ञासास्य तद्ब्रह्मम् इति। जसबाट यो संसारको प्राकट्य भयो, जसबाट यस संसारको पालन हुन्छ र जसमा गएर यस संसार लय हुन्छ, त्यो हो ब्रह्म। जो खोज। अनि जीवरूपी भृगु ऋषि गएर खोज्नुहुन्छ, अनि खोजेर आएर उहाँ अन्नमय कोषको चैतन्यतामा पुग्नुहुन्छ र भन्नुहुन्छ, अन्नम ब्रह्मति विजनात् अन्नादेव खलिमानी भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नम प्रयन्त विशन्ति। त्यो ब्रह्म भनेको त अन्न रहेछ, किनभने अन्नबाट नै समस्त जीवात्माको प्राकट्य हुन्छ। अन्नले नै समस्त जीवात्मालाई पालन गर्दछ, अनि सबै गएर अन्न माने गएर लीन हुन जान्छन्। पिता वरुणले भन्नुहुन्छ, मिलेन, पुनः अझै तपस्या गर। त्यसपछि भृगु ऋषि प्राणमय कोषको चैतन्यतामा पुग्नुहुन्छ अनि भन्नुहुन्छ, प्राणो ब्रह्मति विजनात् प्राणादेव खलिमानी भूतानि जायन्ते प्राणेन जातानि जीवन्ति प्राणम प्रयन्त विशन्ति। अर्थात् त्यो ब्रह्म भनेको त प्राण रहेछ नि, प्राणबाट नै प्राकट्य, प्राणले नै सबैको जीवन धानेको, अनि प्राणमै गएर लय हुने त्यो प्राण भनेको ब्रह्म रहेछ। त्यो पनि होइन भनेर पठाइदिन्छन्। अनि पुनः उनी तपस्या गर्छन्, आएर भन्छन्, मनः ब्रह्मति वचनात् मनसा एव खलिमानी भूतानि जायन्ते मनसा जातानि जीवन्ति मनः पर्यन्त विशन्ति। अर्थात् त्यो ब्रह्म भनेको त मन हो। मनमय कोषमा पुग्नुभयो उहाँ। यसरी पुनः पुनः उहाँलाई फर्काइन्छ। त्यसपछि फेरि आएर उहाँले विज्ञानमय कोषमा पुग्नुहुन्छ अनि आएर भन्नुहुन्छ, विज्ञानम ब्रह्मति विजनात्
विज्ञानादेव खलिमानि भूतानि जायन्ते विज्ञानेन जातानि जीवन्ति विज्ञानम प्रेन्त विशन विशन्ति। अनि त्यसपछि अन्त्यमा गएर उहाँले पत्ता लगाउनुहुन्छ र आउनुहुन्छ आनन्दो ब्रह्मोति व्यजनात् आनन्दादेव खलिमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रेन्त विशन विशन्ति। यहाँ पुगेर वरुणदेवले स्वीकार गर्नुहुन्छ, हो तिमीले जान्यौ ब्रह्म भनेको के हो? आनन्द हो, आनन्द। अनि आनन्द भनेको के हो त? हामी सबै जीवात्मा त्यही आनन्दको खोजीमा छौं। तपाईहरू टेलिभिजन हेर्दै हुनुहुन्छ, के को लागि? किन? तपाईको छोरा स्कुल जान्छ, के को लागि? सोध्नुस् न। 1 कक्षा जाँदैछ, किन बाबु? किन 1 कक्षा गएको? 2 कक्षा हुनको लागि। 2 कक्षा किन? 3 कक्षा हुनको लागि। एवं प्रश्न गर्दै जानुहोस्। ऊ 10 कक्षा, त्यसपछि उसले भन्छ म पीएचडी गर्नेछु। पीएचडी किन गर्नु पर्यो बाबु? मलाई त्यसपछि पद प्राप्त होला, ऐश्वर्य प्राप्त होला, त्यो किन गर्नु पर्यो? मलाई स्त्री प्राप्त होला सुन्दर, त्यो किन चाहियो? किन चाहियो? किन माथि किन लगाउनुस्? अन्तिममा उत्तर आउनेछ आनन्द। त्यो जडेहा पनि अहिले कुनै नशापान गर्ने ठाउँमा जाँड खाइरहेको छ भने त्यसलाई प्रश्न गर्नुस्, उसले आनन्दको खोजीमै भौतारिँदै त्यहाँ गएको हो। खोला बगेको देख्नु भएको होला नि, एकदम नागबेली खाँदै बग्छ, यता जान्छ, होइन होइन भन्दै। ऊ कहाँ जान खोजिरहेको छ? ऊ आफ्नो अंशी समुद्र जान खोज्दैछ। 1 गिलास पानी घोप्टाइदिनुस् त, त्यो बग्दछ, उसले पनि त्यहाँ खोज्दछ। समुद्र आफ्नो अंश कहाँ जान खोज्दछ। तसर्थ हामी को हो त? हामी किन आनन्द चाहन्छौँ? त्यो आनन्द भन्ने केही चिज छ है। को हो त्यो आनन्द? ईश्वरः परमः कृष्ण सच्चित आनन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम। ब्रह्माजीले भन्नुहुन्छ त्यो आनन्द भनेको भगवान श्री हरि कृष्ण हुनुहुन्छ। आनन्दैव हि रस्तात् आनन्दः पश्चात् आनन्दः पुरस्तात् आनन्दो दक्षिणतः आनन्दोत्तरतः आनन्दैवेदग्वं सर्वं जता ततै आनन्दै आनन्द। यही आनन्दको खोजमा हामी समस्त जीवात्माहरू लागि परेका छौं र हाम्रो मूलभूत उद्देश्य त्यही आनन्द प्राप्ति गर्ने हो। मूल आनन्द, त्यही आनन्दको पछि हामी लाग्दछौं। हर दिन हर क्षण नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। एक क्षण पनि अकर्मा रहन हामी सक्दैनौं। प्रत्येक क्षण हामी केही न केही गरि नै रहेका हुन्छौं। के को लागि त? आनन्द प्राप्तिको लागि। बस एक आनन्द। अनि त्यो आनन्द भनेको के हो? श्री कृष्ण हुनुहुन्छ, भगवान श्री हरि कृष्ण। मामै वांशो जीव लोके जीवभूतः सनातनः। मेरो अंश हो यी जीवात्माहरू सबै। पिता अहमस्य जगतो माता धाता पितामह। यी जीवहरूको, हामीहरूको चाहे माता भन पिता भन, सबै म हुँ। गतिर् भर्ता प्रभुः साक्षी निवासा सर्वं सुहित प्रभवः प्रलयः स्थानं निधानं बीजम् अव्ययम्। गीता 9 अध्यायको 18औं मन्त्र। म यिनीहरूलाई गति दिने प्रभु, साक्षी, म सबै मै हुँ। सुबालोपनिषदले पनि भन्छ नि, नारायणो माता पिता भ्राता निवास सुहृत। सुबालोपनिषद 6:4। एष अहं प्रियात्मा सुतश्च सकः गुरुः दैवम् इष्टम्। भागवत 3 स्कन्धमा भगवान कपिलदेवले भन्नुहुन्छ नि, मलाई कसैले सखाको रूपमा, कसैले सुहृतको रूपमा, कसैले गुरुको रूपमा मलाई नै पुज्दछन्। मै हुँ सबै। मम योनिर्महत् ब्रह्म तस्मिन् गर्भदधाम्यहम्। म बीज प्रजापिता हूं। सर्व योनिषु कौन्तेय मूर्तय संभवन्ति या तासाम ब्रह्म महत् योनिर अहम बीज प्रजापिता। म सबै जीवात्माहरूको हृदयमा सँगसँगै हुन्छु। तपाईको हृदयमा सँगसँगै भगवान श्री हरि बस्नु भएको छ। द्वा सयुजा सुपर्णा सखाया समानम वृक्षम परिशस्व जाति। ऋग्वेद पहिलो मण्डलको 164 सूक्तको 20औं मन्त्र। श्वेता स्तोत्र उपनिषदमा पनि यो मन्त्र 4 छ।
नारायण उत्तर तापनि उपनिषदमा पनि छ, पहिलो मन्त्र नै यही हो। मुण्डको उपनिषदमा पनि छ यो मन्त्र 3-1-1। अर्थात् यो शरीर, वृक्षरूपी शरीरमा एउटा चरारूपी भगवान हुनुहुन्छ रे, अनि हामी जीव छौँ रे। जीवले सुख दुःखको फल खान्छ भने भगवानले त्यसलाई निहालिरहेका छन् रे, हेरिरहेका छन् रे। तर जीव अर्कैतिर मुख फर्काएर बसेको छ। हामीलाई उसतिर फर्किनु छ, भगवान श्रीहरितर्फ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरि शरणम। हरे कृष्ण।